सर्वमंगलं मंगलेश्वरवात साधिके श्रणेकं तरवेकं गौरी नारायणं नमस्तुते। शुभ प्रभात, नमस्कार। दर्शकबिन ज्योतिष दर्शन कार्यक्रम को पर्खाई में बस्नुभएका स्वदेश तथा विदेश में रहनुभएका संपूर्ण दर्शकवृन्दहरुमा यो टेलिभिजन ज्योतिष दर्शन कार्यक्रम हार्दिक स्वागत गर्दछ। ज्योतिष दर्शन कार्यक्रम हरेक दिन बिहान 6 बजेदेखि 7 बजेसम्म यो टेलिभिजनबाट प्रसारण हुने गर्दछ। तपाईहरु पनि आफ्नो विगत वर्तमान भविष्य स्वदेश विदेश सरकारी जागिर सन्तान अनि नोक्सानी व्यापार व्यवसाय जुनसुकै विधि पद्धति ग्रह दशा नक्षत्र कर्ण भेदहरूको बारेमा जानकारी लिन चाहनुहुन्छ भने सम्पर्क राख्न सक्नुहुन्छ, जहाँको फोन नम्बर 01-44-87-641 यो टेलिभिजन स्टुडियो बिहान 6 बजेदेखि 7 बजेसम्म। यस्तै सम्बन्धित गुरुसँग भिजिट गर्न चाहनुहुन्छ, आफ्ना दिन दशा ग्रह नक्षत्र कर्ण भेदहरूको बारेमा जानकारी लिन चाहनुहुन्छ भने न्यू पशुपति ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र चाबिल चौक सम्बन्धित गुरुको फोन नम्बर 98-86-63-536 सम्पर्क राख्न सक्नुहुनेछ। यस्तै 4 नम्बर, 5 नम्बर, 6 नम्बर, 7 नम्बरका दर्शकवृन्दले राज ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र वीरेन्द्रनगर सुर्खेत सम्बन्धित गुरुको फोन नम्बर 98-54-99-36-650 सम्पर्क राख्न सक्नुहुन्छ। हाम्रा आदरणीय दर्शकवृन्दहरूको जीवनमा भइगरेका विभिन्न गतिविधि घटनाक्रम तथा भविष्यको बारेमा जानकारी दिने उद्देश्यले यो कार्यक्रम सञ्चालन गरिएको। दर्शकवृन्द, अब सुरु गरौँ आजको ज्योतिष दर्शन कार्यक्रममा। आज 2079 साल 11 महिना 6 गते महाशिवरात्रि पनि परेको छ। यसमा भोले बाबाको दर्शन गर्ने, शिवजीलाई मान्ने, शिवजीलाई पूजा आर्चना पनि गरिन्छ भनिएको छ। यस्तै भन्दा दर्शन, हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखि हुन्छ, उहाँलाई स्वागत। हेलो, नमस्कार। हेलो, हेलो, नमस्कार हजुर। नमस्कार, नमस्कार हजुर, भन्नुहोस् कहाँदेखि होला? सरलाईबाट भन्नुहोस्, कसको बारेमा? यो छोराको बारेमा। छोराको बारेमा? हजुर। छोराको जन्म साल महिना गति बताउनुहोस्। 2058 साल 8 महिना 27 गते। 2058 साल 8 महिना 27 गते समय भन्नुहोस्। समय दिनको 2:48 बजे। दिउँसोको 2:48 बजे जन्म जिल्ला कहाँ होला? पर्सा हो। हजुर। 2058 साल 8 महिना 27 गते दिउँसो 2:48 बजे भन्नुभएको छैन, के बारको जन्म, के नाम, राशि नक्षत्र हेर्नुहुन्छ? राशि त थाहा भएन सर। के बारको जन्म, बार भन्नुहोस्? बार बुधबार। तुला राशि हेर्नु होला, तुला राशि हो, रबाट तबाट नाम आउँछ, विशाखा नक्षत्र, तुला राशि हेर्नु, 7 राशि है। हजुर। अनि तपाईँका छोराको विदेशको यात्रा हुन्छ भनेको छ, विदेश जान खोज्नु भएको छ कि अब जागिरमा अलि ढिलो बनाउँछ? बृहस्पति र राहु गुरु चण्डाल दोष, पढाइ ब्रेक हुन्छ भन्छ, भएको छ कि नै? त्यो त भएको छ, ब्रेक भएको छ। अनि अहिले सिद्ध ग्रह चल्या त, अहिले सिद्ध ग्रहले 18 वर्षदेखि 25 वर्षमा सानोतिनो जागिर खानु, अब मिहिनेत गरेर सानोमा ग्रहका विधि पद्धति गरे थाई जागिर हो, नत्र अस्थायी जागिर जागिर दिन्छ। 25 वर्षसम्म सिद्ध ग्रह चल्या छ त, यहीँ नेपालमा हुनुपर्छ त? नेपालमै हो, सानोतिनो जागिर खाएको। के अस्थायी जागिर हो? अस्थायी। थाई त सम्भवै छैन कि अरे, विदेश पठायो भने चाहिँ विदेश छ, विदेशै लेखा छ, 25 वर्षभित्र विदेश पठाइदियो हुन्छ। अनि के गर्नुभएको छ, सानोतिनो जागिर खानु भएको छ, बिहे गर्नु पनि खोज्नु भएको छ क्या, सिद्ध गरेर चल्या त? बिहे गर्न त खोजेको छैन, सानोतिनो जागिर चाहिँ खा। यो टेलिभिजन हेर्दै गर्नुहोस्। उहाँले भन्नुभएको छ 2058 साल 8 महिना 27 गते बुधबार परेको छ, विशाखा नक्षत्र दोस्रो चरण 2 नाम उठेको छ, विशाखा नक्षत्र दोस्रो चरण 2 नाम उठेको छ, राशिमा तुला राशि छ, तुला राशि हेर्नु होला। चर लग्नबाट सुरु भएको छ, चर लग्नबाट सुरु भएको मान्छे विदेशै जानुपर्छ भनिएको छ। दुर्शी स्थानमा शनि छ, दुर्शी स्थानको शनिले विदेशी डलर कमाउँछ, पैतृक सम्पत्ति हानि नक्सानी गर्छ, अलि दाँत मुख नमिलेको, केही खाने आदत पनि हुन्छ भनिएको छ। तीर्थी स्थानमा बृहस्पति छ, तीर्थी स्थानको बृहस्पतिले कृतिहरू राख्छ, त्यसैमा राहु मिलेपछि राहु र बृहस्पति गुरु चण्डाल दोष छ, गुरु चण्डाल दोषले अरबौँ खरबौँ धन सम्पत्ति अर्काले खाइदिन्छ, पति पत्नी बीच सम्बन्ध राम्रो हुन दिँदैन, बृहस्पति र राहुले पढाइमा पनि अवरोध हुन्छ, ढाड दुख्ने, छातीको खराबी पनि हुन्छ भनिएको छ। राहु र बृहस्पति गुरु चण्डाल दोषको शान्ति गर्नु। चौथो पाँचौँ छैटौँमा कुनै गरेर छैन, सप्तमी स्थानमा चन्द्रमा छ, सप्तमी स्थानको चन्द्रमाले प्रिय सुन्दर श्रीमती पनि बिहा गर्छ, यस्ता श्रीमतीबाट भाग्य उदय नै हुन्छ भनेको छ। अष्टमी स्थानमा सूर्य शुक्र छ, अष्टमी स्थानको सूर्यले अलि आँखाको दाँतमुखको समस्या ल्याउँछ, शिर पीडा दिन्छ भनेको छ, पितालाई पनि चिन्तित गराउँछ भनेको छ। अष्टमी स्थानमा सूर्य र शुक्र, सूर्य र शुक्रले थाई जागिर हुन दिँदैन, अस्थायी जागिर हो भनिएको छ। सूर्यसँग शुक्र मिलेपछि अलिकति अष्टमी स्थानको सूर्यले अलि रिसालु पनि बनाउँछ भनेको छ सूर्य र शुक्र। भाग्य स्थानमा बुध केतु छ, तीर्थी स्थानमा राहु, भाग्य स्थानको बुधले 28 वर्षमा भाग्य उदय गराइदिन्छ, भाग्य स्थानको बृहस्पतिको घरमा बसेको बुधले 16 वर्षदेखि 22 वर्षमा भाग्य उदय गराइदिन्छ,
भाग्य स्थान केतु तेर्स स्थान को राहु भाग्य में निकै ठूलो अवरोध गर्छ भनेको छ। भाग्य में निकै ठूलो अवरोध गर्ने भनेको के भने जन्मदिने माता पिता का कई सर्जरी अपरेशन हुनु मातालाई टाड़ा राख्नु भनेको छ। भाग्य स्थान में केतु तेर्स स्थान को राहुले विवाह हुन ढिलो हुने हो कि जागिर हुन ढिलो हुने हो कि सन्तान जन्मिने ढिलो हुने हो कि विदेश जान ढिलो हुने हो तो चाहिँ सुनिश्चित गराउँछ। भाग्य स्थान को राहु केतुले हाथ खुट्टा शरीर में चोट पनि लाउँछ चोटी खोटी बनाउँछ भनेको छ। राहु र केतु बुध प्रेतयोग पुर्याएको छ। केतु र बुध प्रेतयोग को शांति गर्नुस्। भाग्य स्थान केतु तेर्स स्थान को राहुले राहु को गोमेद केतु को क्याट साइदु दाया बाया औला में 18-18 हजार शांति स्वस्ति गरेर धारण गर्न भनेर भाग्य उदय छिटो हुन्छ। यो भाग्य स्थान को राहु केतुले त 42 वर्षदेखि 48 वर्षभन्दा अगाडि भाग्य उदय हुँदैन। जागिर खाए पनि 42-48 वर्षभन्दा अगाडि प्रमोशन हुँदैन। भाग्य स्थान को राहु केतुले जन्मदिने माता पिता सासु ससुरा कसैको स्वास्थ्यमा समस्या आउँछ। माता पिताले दुई विवाह पनि हुन्छन् आफ्नो भाग्यमा अवरोध गर्छ। हात खुट्टा चोट पटक लाग्छ भनेको छ। थाई जागिरमा समस्या आउँछ। सन्तान दिन ढिलो हुने हो कि जागिर हुन ढिलो हुने हो कि विवाह हुन ढिलो हुने हो त्यो चाहिँ लेखेर राख्नु होला। यसको विधि पद्धति गर्नु भने छिटै हुन्छ। दशमा कुनै गर्छ नि 11 स्थान मंगल छ। 11 स्थानको मंगलले भूमि भवन इन्जिनियरबाट फाइदा गर्छ। 11 स्थानको मंगलले प्रचुर मात्रामा धन दिन्छ। 12मा कुनै पनि गर छैन। अहिले 25 वर्षमा सिद्ध गर चलेछ। सर्वकार्य सिद्धि जागिर खानु बिहा गर्नु घर बनाउनु जग्गा किन्नु अस्थायी प्रोजेक्ट संस्थाको जागिर हो। सूर्यसँग शुक्र मिलेको छ। थाई जागिर हुँदैन भए पनि फिनिसिङ पाक्न दिँदैन। बृहस्पतिसँग राहु मिलेको छ। कुनै पुलिस केस पनि आउँछ भनेको छ। तपाईँका छोराको यो बृहस्पतिसँग राहु मिलेको छ 25 वर्षदेखि 33 वर्षमा अब कोरियन जापानिज पढेर कोरियातिर पठाइदिँदा पनि हुन्थ्यो के अरे। अब त के गर्नुभएको छ अहिले त सिद्ध गरेर चल्याएको छ। अहिले त जाँदैन विदेश पनि विदेशको भिसा पनि आउँदैन भनेको छ। तर भविष्यमा यो विदेशै जाने मान्छे हो। अब त आफूले अध्ययन गर्नु होला। भाग्य स्थानमा राहु केतुले भाग्यमा नै के अवरोध गर्छ त्यसलाई चाहिँ विचार गर्नु होला। अब तपाईँको बाबुलाई के छ त भन्दाखेरिमा पुलिस केस लाग्ने योग छ। 25 वर्षदेखि 35 वर्षमा कुनै पुलिस केस आउँछ भनिएको छ। राहु गरेर चलेको बेला यो बृहस्पतिसँग राहु मिलेको छ ढाड दुख्ने पुलिस कस्टडीमा पुर्याउँछ भनिएको छ। त्यो आफूले विचार गर्नु। भाग्य स्थानमा राहु केतु बसेछ तपाईँको बाबुको लग्न स्थानको मालिक तपाईँको 11 स्थान बसेछ। माता पिताबाट अलि टाढै पनि बस्न खोज्छ भनेको छ। अहिले सिद्ध गरेर चल्याछ घर नजिकै हुनु यी नेपालमा हुनु भन्छ। हामीले तपाईँलाई यिनै विधि पद्धति ग्रह दशा नक्षत्र कर्णवेदहरूकै बारेमा जानकारी गराइरहेका छौँ। यस्तै आज 6 गते शनि प्रदोष व्रत पनि परेको छ। महाशिवरात्रि व्रत पनि छ। तपाईँहरूको चिनामा नागयोग परेको छ अथवा शनि ग्रहले दुःख दिएको छ भने 23 वटा शनिबारको दिन अथवा त 21 वटा शनिबारको दिन व्रत बस्न सक्नुहुन्छ। यसरी महाशिवरात्रिको शिव वा शङ्कर भगवान सूर्यका पिता हुन् भनिएको छ। शिव भनेका सूर्य सूर्य भगवानको पिता पनि शङ्कर भगवान हुन् भनिएको छ। यसरी सूर्यका दुई पत्नी थिए छाया र संज्ञा। छायाको गर्भबाट शनिको जन्म भएको त्यसो भएर सबै चीज वस्तुको छाया हुन्छ कालो नै हुन्छ भनेको छ। तपाईँहरूले कुनै रातो लुगाको रातो छाया हुँदैन। सेतो लुगाको सेतो छाया हुँदैन। उसले प्रकाश चाहिँ सेतो दिन्छ तर छाया सबैकै कालो हुन्छ। त्यसो भएर शनि ग्रह कालो वर्णका छन् भनिएको छ। कुरकारु ग्रह हुन् रिसालु कारक ग्रह हुन् र यो ग्रहले अपाङ्ग पनि नराम्रो पनि गराउँछ। मेरो समस्याको विषय बनाउने भन्नेकै शनि ग्रहले दिन्छ। यस्तै सब जीव आत्मामा सूर्य ग्रहले छायालाई दुःख कष्ट हैरानी दिइरहेका थिए। छाया भनेको आफ्नो संज्ञा र छाया भने विश्वकर्माकी छोरी हुन्। सूर्य भगवानले छाया र विश्व र संज्ञा विश्वकर्माकी छोरी बिहा गर्नुभएको थियो। त्यसो भए छायाको गर्भबाट शनिको जन्म भएको यसरी छाया गर्भमा रहँदा अथवा नरहँदा सूर्य ग्रहले छायालाई धेरै दुःख कष्ट दिइरहेका थिए। यसरी शनि ग्रह छायाको गर्भबाट जन्मिसकेपछि सूर्य ग्रहले भने मेरो सन्तान यति कालो नराम्रो यति कुरूप अपाङ्ग बन्न सक्दैन मेरो छोरो यो होइन भनेर छायालाई विभिन्न झुट्टा लालछना लगाइरहेका थिए। त्यसरी छायालाई पनि दुःख कष्ट हैरानी अपमानित हुनु परेको हुनाले शनि ग्रह जब जन्मिसकेपछि आफ्नो ध्यान मनन गर्न थाले। यसरी ध्यान मनन गरिसकेपछि के भयो त भन्दाखेरिमा सबै ग्रह सूर्य ग्रह एउटा राशिमा 1 महिना चन्द्रमा 2.5 दिन मंगल 45 दिन बुध ग्रह 1 महिना बृहस्पति 13 महिना शुक्र ग्रह 1 महिना मंगल ग्रह बकरी चलेमा 45 दिन नत्र 1 महिना
र राहु र केतु 18-18 महिना एउटा राशिमा रहन्छन्। शनि ग्रह एउटा राशिमा 30 महिना रहन्छ। यसरी शनि ग्रहले ध्यान मनन तपस्या कसैले गर्न नसकेको कठोर ध्यान गरिरहेका थिए अनि शंकर भगवानले दर्शन दिएर शनि ग्रहलाई भने तिमीले देवताले गर्न नसक्ने पनि कठोर तपस्या गरिरहेका छौ, तिम्रो इच्छा आकांक्षा के छ भन भनेर शंकर भगवानले दर्शन दिएर भनिसकेपछि शनि ग्रहले भने हे परमपिता भनेको परमपिता भनेको बाजे हे परमपिताजी मैले मेरो पिताले मेरो आमालाई दुःख दिएको हुनाले धेरै दुःख कष्ट सहनु पर्यो, त्यसो भएको कारणले म पिताभन्दा शक्तिशाली बन्न सकु भनेर शंकर भगवानसँग वरदान माग्दा शंकर भगवानले सबै ग्रहहरू कम बस्छन्, कोही एक महिना, कोही 45 दिन, कोही 13 महिना, कोही 18 महिना, तिम्रो पनि यी नवग्रहमा सबैभन्दा अग्रस्थान रहनेछ, एउटा राशिमा 30 महिना रहनु र सम्पूर्ण चराचर जगतको सृष्टि उत्पत्ति विनय र विभिन्न रोग ऋण शत्रुर र एउटा राशिमा 30 महिना भएर चराचर जगतको शासन गर, जन्म मृत्यु वायु भूत प्रेत पिचास राक्षस राजा रङ बनाउने भगवान पनि बनाउने तिम्रै हात हो, भगवान पनि भयभीत भएर डराएर पूजा सामग्री डराउँछन् यमराजदेखि, तिमीले सबैको सृष्टि गर, मानिस जन्मने सर्जरी अपरेसन मृत्यु स्वदेश विदेश मृत्यु भइसकेपछि कहाँ पुर्याउने, भूत प्रेत पिचास राक्षस सबै तर्सिने झस्किने सम्पूर्णमा तिम्रो चराचर जगतको सृष्टि तिमीमै छ भनेर शंकर भगवानले वरदान दिइसकेपछि शनि ग्रहले सबैलाई दुःख कष्ट मृत्यु गराइदिन्छ, कसैलाई रङ्ग र राजा पनि बनाइदिन्छ तपाईँहरूको चिनाको कुण्डलीमा। त्यसो भएर यो शनि ग्रह सूर्यबाट छैटौँ स्थानको सबैभन्दा ठुलो ग्रह हो, जसलाई सूर्यबाट 5.6 × 10^27 केजी छ, यसको अर्धव्यास धेरै लामो छ, यो पृथ्वीभन्दा धेरै ठुलो छ, हाइड्रोजन र हिलियम ग्यास मिलेर बनेको छ, यो सूर्यबाट 1 अर्ब 44 किलोमिटर टाढा छ, जहाँ सूर्य ग्रह छन् त्यहाँबाट 1 अर्ब 44 किलोमिटर टाढा छ यो शनि ग्रह, र शनि ग्रह पृथ्वीभन्दा 760 गुणा ठुलो छ, पृथ्वीमा 5 वटा महादेश एउटा अन्टार्क्टिका छ पृथ्वी भने पृथ्वीभन्दा 760 गुणा ठुलो छ यो आकाशमा शनि ग्रह, र कतै वैज्ञानिकले 60 वटा कतै 62 वटा उपग्रहहरू छन् शनि ग्रहमा भनेका पनि छन्। शनि ग्रहको गति आकाशमा 1 सेकेन्डमा 30 किलोमिटरको दरले कुद्छ, 1 सेकेन्डमा शनि ग्रह आकाशमा 1 सेकेन्डमा 30 किलोमिटरको गतिले कुदिरहेको हुन्छ, यसमा हिउँ चट्टान देख्न सकिन्छ र यसको तापक्रम -178 डिग्री सेल्सियससम्म छ भनिएको छ, 96% हाइड्रोजन 3% हिलियम र अन्य बाँकी ग्यासहरू मिलेर यो आकाशमा शनि ग्रह बनेको छ भनिएको छ तपाईँहरूको। यस्तै तपाईँहरूको चिनाको कुण्डलीमा विभिन्न युगहरू हुन्छन्, शनि ग्रह केन्द्रपति छ अथवा उच्चको छ, सुगिरी छ, मित्रगिरी छ भने तपाईँहरूलाई शुभ फल दिन्छ। अब अहिले त 2080 सालमा त कतिवटा राशिलाई चल्दैछ त, 5-5 वटा राशिलाई आद्य मध्य अढैया उल्का चल्दैछ, त्यो सबैले हानि नोक्सानी पुर्याउने ती 5 वटै राशि भएका मान्छेको सबैको चाहिँ नराम्रो हुन्छ भन्ने छैन। तपाईँहरूको चिनाको कुण्डली अब कसका शनि ग्रह उचो छ, कसको निचो छ, कसको बक्री छ, कसको मार्गी छ, शनि ग्रह चाहिँ कति डिग्रीको कोण बनाएको छ त्यहाँबाट मात्रै थाहा हुने हो, तपाईँले मेरो राशि पनि उही तपाईँको राशि पनि उही क्या मिल्छ भनेर त्यसरी होइन है हामीहरू भन्छौँ। सबैभन्दा मूल्यवान भनेको चिना नै हुन्छ, चिनामा तपाईँको शनि ग्रह कसरी बस्या छ त्यहाँबाट मात्रै थाहा हुन्छ। त्यसो भएर शनि ग्रह एउटा राशिमा 30 महिना भएर राम लक्ष्मणलाई पनि शनि ग्रह चलेको बेला वनवास पठाइदिएको थियो, अहिलेको जस्तो भयो भने विदेश जाने हो, त्यतिखेर पृथ्वीमा के थियो भगवान भएको बेला सत्ययुगमा पृथ्वी सबै एउटै थियो, देशहरू छुट्टिएका थिएनन्। त्यसो भएर राम लक्ष्मणलाई शनि ग्रह चलो वनवास गए, शनि ग्रह समाप्त भयो फेरि फर्केर आयो, यस्तै शनि ग्रह स्वदेश विदेश लैजाने दौडधुप सर्जरी अपरेसन दुःख कष्ट होइन पनि बनाइदिन्छ, धनाढ्य उद्योगपति पनि धन पनि बर्साइदिन्छ शनि ग्रहले।
यस्तै भने दर्शिनी हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ कहाँदेखि हुन्छ उहाँलाई स्वागत. हेलो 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 नमस्ते गुरु. नमस्कार हजुर, भन्नुहोस् कहाँदेखि होला? म सिराबाट. सिराबाट भन्नुहोस् कसको बारेमा? म आफ्नो कुण्डलीको बारेमा त्यो देखाउँछु. म जागिरको योग्य छ कि छैन सरकारी जागिरको. तपाईँको जागिर छ कि छैन भन्न खोज्नु भयो? हजुर, मेरो जन्म मिति भनेको 2054 साल. हजुर, 5 महिना 27 गते. 5 महिना 27 गते समय भन्नुहोस्. टाइम भन्नु न. 5 महिना 27 गते अनि 3:30 बजे. 3:35 बजे पिएममा. 3:35 पिएम. जन्म जिल्ला कहाँ हो? सिरा. हजुर, सिरा हो. हजुर, अनि तपाईँ केवारको जन्म के नाम राशि नक्षत्र हेर्नुहुन्छ? त्यो हामी कुण्डली सुन्डली बोलाएको छैन, हामी उत्तिकै नाम राखेर हुन्छौँ. तपाईँ एकुजेड नाम राख्नुहुन्छ, तपाईँ के बारको बार त हुन्छ त. सुधै हामी पहिलाको पुरानो मान्छेहरू हाम्रो चौधरीमा. तपाईँ त्यो लामो कुरा नगर्नुहोस् है, मसँग त्यो लामो कुरा गरेको लाइभ प्रोग्राममा मन पर्दैन. तपाईँलाई आफू जन्मेको बार हाम्रो पात्रमा गएर म के बारको जन्म रहेछ, सन्डे मन्डे ट्युसडे, तपाईँ इङ्ग्लिस पढ्नु भएको छ, सन्डे मन्डे ट्युसडे तपाईँ के बारको जन्म हो? शुक्रबार हो जन्म. हो, शुक्रबारको जन्म. धनु राशि हेर्ने भवा भीबाट नाम आउँछ. नेपालमा 14 अञ्चल 77 जिल्ला 4 जात 36 वर्ण छन् भनेपछि सबैका आफ्ना बार हुन्छन्, आफ्ना गोत्र हुन्छन्, नाम हुन्छन्, राशि हुन्छन्, आफ्नो लोबाट हुन्छ, आफ्नो वर्गबाट हुन्छ, कुन वर्ग हुन्छ अथवा कुन लोबाट हुन्छ भन्ने हुन्छ कि गुरु मगर क्षेत्री राईमा पनि. तपाईँ के थरी हो र? त्यो त बुझेँ गुरु. त्यो हामी पहिलाको मान्छे त्यो हामी त्यो कुण्डली अनुसार नाम राखेको छैन. तपाईँ कति? तपाईँ 1913 सालतिरको हो र? लग्न स्थानमा बृहस्पति छ. सरकारी जागिर सम्भव छैन, शान्ति स्वस्ति गरे हुन्छ. नत्र भने सरकारी जागिर छैन, सम्भव छैन, विदेश जानुपर्छ. सूर्यग्रहण छ, सूर्यग्रहणले मातापितालाई हानि नोक्सानी गर्छ भनेको छ. पिताले दुई विवाह गर्नुभएको छ कि मातापिताको सर्जरी अपरेसन भएको छ? अहिले त सरकारी जागिरमा नाम थियो र त्यो मुखमा फालिसकेकै. फालिन्छ हजुर, त्यस्तै हुन्छ. सूर्यसँग राहु मिलेको छ, सम्भव छैन भनिदिइसकेपछि लेखेर राख्नुहोस् कि. तपाईँले नोटिस होइन कि यो टेलिभिजन हेर्दै गर्नुहोस्, लामो लामो कुरा गरिरहनु भएको छ. उहाँले भन्नुभएको छ 2054 साल 5 महिना 27 गते शुक्रबार परेको छ. उत्तरसाढा नक्षत्र पहिलो चरण भेबाट नाम उडेको छ. उत्तरसाढा नक्षत्र पहिलो चरण भेबाट नाम उडेको छ. राशिमा चाहिँ धनु राशि छ. धनु राशि हेर्नु. ठिक छ, तपाईँले नाम राशि नक्षत्र थाहा भएन, बार त थाहा हुन्छ त. तपाईँ अमेरिकामा जन्मे पनि अमेरिकन नागरिकको पनि सन्डे मन्डे हुन्छ कि रे. हो त्यसो त्यही भनिदिएको भए त भइहाल्छ त. शुक्रबारको जन्म यति लामो कुरा. लग्न स्थानमा शनि छ, बृहस्पति छ. लग्न स्थान गृहस्थले आयु दौड सुते श्री दशरथे शत्रुछे रागवी विज्ञान विद्रे भवन्त भवन्तु कीर्ति च नारायणे नाम दाम इज्जत प्रतिष्ठा सबै कमाउँछ. लग्न स्थानको बृहस्पतिले विद्वान बनाउँछ भनेको छ. अब चिना हेराउने दोष मेट. दुर्शी स्थानमा केतु. दुर्शी स्थानको केतुले केही खाने आदत पनि हुन्छ. दाँत भुख नमिलेको, बुद्धि बङ्गराहरूमा समस्या आउँछ, हात खुट्टा चोटपट लाउँछ, सानोतिनो हात खुट्टामा देखिने ठाउँ चोट पनि हुन्छ भनेको छ. त्रिशी स्थानको शनि छ. त्रिशी स्थानको शनिले जन्मस्थानबाट धेरै टाढा गएर बस्नुपर्छ भनेको छ. विदेशतिरै लाग्दा हुन्छ. त्रिशी स्थानको शनिले विदेशै लैजान्छ. त्रिशी स्थानको शनिले आफूभन्दा अगाडि दाई छ भने दाई भाइसँग इष्टमित्रसँग सम्बन्ध पनि राम्रो हुँदैन भनेको छ. चौथे स्थान 5औँ 6औँ 7औँमा कुनै गर्छन्. अष्टम स्थानमा सूर्य बुध राहु छ. त्यही भएर मैले तपाईँको सरकारी जागिर छैन भनिदिएको. नाम निक्लिया थियो इन्टरभ्यूमा फाल्ने, चाहे जेसीकैमा फालिदिनुहोस्, इन्टरभ्यूमा होइन. तपाईँले एक नम्बरमा नाम निकाले पनि फालिदिन्छ. गर छैन भने त्यो इन्टरभ्यू लिने मान्छेको मनस्थितिले जागिरबाट हटाइदिनुपर्छ भन्छ. गर नै तपाईँको त्यस्तो छ त अनि क्यार. अष्टम स्थानको सूर्य र बुधले आयुमा पनि समस्या दिन्छ भनेको छ. राहु र बुध जडहरूले कुबुद्धि पलाउँछ, धेरै पढ्न पनि दिँदैन भनेको छ. राहु र सूर्य सूर्यग्रहण छ. सूर्यग्रहणले सरकारी जागिर हुन दिँदैन, भए पनि पेन्सिङ पाक्न दिँदैन. यदि तपाईँले सरकारी जागिर खाए नि निलम्बन पर्नै पर्छ. यो राहुसँग सूर्य मिलेको छ. राहु र सूर्य सूर्यग्रहणको शान्ति गर्नुहोस्. राहु र बुध प्रेतको शान्ति हो. राहु र बुध जडेको शान्ति गरे त जागिर भइसक्थ्यो हुन्थ्यो कि. अब के गर्ने? त्यही भएर बाघ पनि गयो, बुद्धि पनि आउँछ कि. नवमा कुनै गर्छ न. दशम स्थान मङ्गल र शुक्र छ. दशम स्थानको मङ्गल र शुक्रले लक्ष्मी योग गुनाउँछ, प्रचुर मात्रामा धन कमाइ हुन्छ. दशम स्थानको मङ्गलले पुलिस सेना आर्मीतिर गर्ने ब्रिगेड कमान्डर चिफ पनि बनाउँछ. दशम स्थानको शुक्रले गायन क्षेत्र कला क्षेत्रतिर पनि लैजान्छ भनेको छ. तपाईँ मान्छे धेरै राम्रो पनि हुनुहुन्छ, गोरो ह्यान्डसम पनि हुनुहुन्छ.
एघारमा कुनै गरेको छैन, बाह्रौँ स्थानमा चन्द्रमा छ। बाह्रौँ स्थानको चन्द्रमाले प्रचुर मात्रामा धन कमाई हुन्छ भनेको छ। बाह्रौँ स्थानको चन्द्रमाले देउरे आँखाको समस्या आएर देउरे आँखामा सानामा लड्दा चोटपटक हिँड्दा केहीले घोचेर अथवा केहीले समस्या पनि आएको हुन्छ देउरे आँखा भनेको छ। अब यो राहु र बुध जडेको शान्ति गर्ने, राहु र सूर्य सूर्यगणको शान्ति गर्ने गरेको भइदिए त अनि आंशिक कालासर प्रयोग परेको छ, धेरै शक्तिशाली बन्न मन लाग्छ त्यो भएको हुनाले। अब तपाईँले भन्नुभयो 2000 कति साल भन्दाखेरिमा 54 साल 6 वर्ष, तपाईँ 25 वर्ष हुनुभयो। अहिले के गर चल्या रहेछ र तपाईँको अवस्था व्यवस्था के रहेछ र समस्या परिस्थिति भइसक्यो हजुर। 23 वर्षदेखि 29 वर्षमा उल्का ग्रह चल्या छ, 63 स्थानको उल्का ग्रहले उल्कै बनाउँछ। जागिर खान्छु भनेर धेरै सान महानले हिँड्नुभएको थियो, शनि ग्रहले उछिट्याइदियो। 23 वर्षदेखि 29 वर्षमा शनि ग्रह चल्या छ, विदेश भिसा लाएर जानुहोस् कोरिया जापानतिर। यदि नाम निकाल्न सक्नुहुन्छ भने यिनीहरूका ग्रहका शान्ति स्वस्ति गर्नुहोस्, जागिर पनि हुन्छ। अब काटेको ठाउँ औषधि लगाउनुहोस् ठिक हुन्छ भन्ने हो कि हामीले, अब तपाईँ औषधि नै गर्न चाहनुहुन्न हामीले क्यारेट, त्यसो भएको कारणले त्यस्तै हो। हात खुट्टा भाँचेपछि मानिस बाँच्दैन र बाँच्छ, तर त्यसको उपचार गर्नुहोस् भन्ने हो कि, अब म उपचारै गर्दिनँ म अपाङ्गै भएर बस्न चाहन्छु भन्नुहुन्छ भने हामीलाई केही पनि छ। यो अष्टमी स्थानको राहु र सूर्यले हड्डी नसाको समस्या ल्याइदिन्छ, बाइक गाडीबाट चोटपटक पनि लाग्छ भनेको छ, हात खुट्टा टुटफुट हुन्छ, भविष्यमा हड्डीको समस्या ल्याउँछ भनेको छ। पक्कै पनि भयो होला जस्तो लाग्छ मलाई तपाईँलाई जन्मेदेखि अहिलेसम्म। त्यो भएको कारणले तपाईँले के छ भन्दाखेरि यहाँ सोध्नुहुन्छ नसोध्ने है, तपाईँहरू 14 अञ्चल 77 जिल्ला स्वदेश विदेशमा हुनुहुन्छ, तपाईँले यो कार्यक्रम यो टेलिभिजनबाट यस्तो आउँदो रहेछ भनेर फोन गर्नुभयो, देख्नुभयो, जान्नुभयो, बुझ्नुभयो त फोन गर्नुभयो नि त होइन र हो। र कस्तो हुन्छ भन्दाखेरिमा आफूले सबैभन्दा पहिला प्रुफ्ड गर्न जान्नुहोस् कि मैले भोलि हेराउनु छ 2054 साल 5 महिना 27 गते 3 बजे के बार आउँदो रहेछ, ठिक छ, तपाईँलाई नाम राशि नक्षत्र त थाहा भएन, यो सम्बन्धी तपाईँले पढ्नु पनि भएन, थाहा पाउनु पनि भएन, म के बारको रहेछ भनेर त हान्न त सकिन्छ त, च्याट गुगलमा गएर हान्ने, इस्वी सम्मत आउँछ कि विक्रम सम्मतमा भनिदिए आउँछ कि, अनि बल्ल अनि त्यहाँबाट भोलि हेराउँदाखेरि गुरुले के भन्दो रहेछ त भन्ने कुरो। त्यसो भएको कारणले तपाईँको त 23 वर्षभित्र अगाडि नै जागिर भइसक्ने हो, बुध ग्रह चल्याएको थियो त्यहाँभन्दा अगाडि अस्थायी प्रोजेक्ट र सङ्घ संस्था केहीमा जागिर खानुभयो, अहिले शनि ग्रह चल्या छ, 63 स्थानको शनिले धेरै दुःख दिन्छ। त्यो भएको कारणले त्यो आफूले विचार गर्नु होला, हामीले तपाईँहरूलाई के भनिदिने भने मसँग त्यो अन्य ज्योतिषहरू जस्तो काउले कुरा र अन्य ज्योतिषहरू जस्तो मसँग व्यवहार पनि चल्दैन। इच्छा लाग्छ ग्रहका शान्ति सुस्ति गर्नुहोस्, इच्छा लाग्छ हेराउनुहोस्, इच्छा लाग्दैन हेराउँदैन हेराउनुहोस्। मैले त तपाईँहरूलाई कसरी च्यालेन्ज दिन्छु भन्दाखेरिमा अन्य ज्योतिषहरूलाई पनि भनिदिन्छु मैले सिधै, तपाईँहरू हेराउन आइदिएर म खाएर बस्ने नत्र म भोकै बस्ने होइन कि, भगवान्ले कर्म गरेर खानु भनेर सिकाउनु भएको छ, पृथ्वीमा जसले जति मिहिनेत गर्छ त्यति पसिना चुहाउँछ त्यति फल प्राप्त हुने। अब कामै नगर्ने बसेर अनि मिठो मिठो खाना खोज्ने, मिठो मिठो खाएपछि के हुन्छ, काम गरेर बसी बसी खाने मान्छेलाई छिट्टै रोग लाग्छ, खाना अब बसी बसी खाएपछि खाना पाचन प्रक्रियामा समस्या आउँछ, पाचन नै हुन्न। अब काम गर्ने दौडधुप यताउता हिँड्ने भए पो जस्तो खाए पनि पाचन प्रक्रियामा समस्या आउँदैन, बसी बसी खाने मिठो मिठो खाने सुत्ने अनि त्यहाँदेखि छिट्टै रोग लाग्ने अपरेसन हुने सर्जरी हुने कारणै त्यही हो। त्यसो भएको कारणले मानिस छिट्टै बिग्रिनुपर्ने कारण पनि हुन्छ। त्यसो भएर हामीले तपाईँहरूलाई भन्छौँ बिहान मणिवा किन्नुहोस्, मणिवा किनेपछि कुनै गेम खेल्नुहोस्, कुनै योगा गर्नुहोस्, मेडिटेसन गर्नुहोस्, पसिना निकाल्नुहोस् शरीरमा, मानिस सफल हुन्छ। यसरी तपाईँहरूकै चिनाका कुण्डलीमा हरेक योग विधि पद्धति हुन्छन् र सन्तान बाधा गराउने ग्रह पनि हुन्छन् र रिसा पनि हुन्छन्, अपाङ्ग पनि हुन्छन्, अकाल मृत्यु बाधा बन्धन स्वदेश विदेश यात्रा राज्य दण्डित आपराधिक गतिविधि झूट आरोप जग्गा जमिन विवाद घर गृह सरकारले जग्गा जमिन छ कहीँ बाटोमा भने त्यहाँबाट बाटो परेर बाटोले जग्गा हानि पनि घर बार रोडपत्ती पनि बनाइदिन्छ, नसोचेको फल भोग्नुपर्ने पनि हुन्छ, देशको राजा पनि बनाउँछ र सस्नाम गरेको राजयोग पनि बनाइदिन्छ, सन्यास पनि बनाइदिन्छ, सम्पूर्ण हरण गरेर यो ग्रहले सन्यास पनि बनाइदिन्छ। त्यसो भएर तपाईँहरूको चिनाको कुण्डलीमा मैले भन्छु कि सूर्य मङ्गल शनि राहु केतु यी 5 वटा ग्रह पापी ग्रह छ,
यी ग्रहसँग कुन कुन ग्रह मिलेर कस्तो कस्तो कोठामा बसेर कति कतिको डिग्री बनायो भने के समस्या आउँछ भन्ने कुरो बुझिन्छ। शनि र चन्द्रमा विषयदारी योग भयो भने के हुन्छ, शनि र बुध प्रेत योग पर्यो भने के हुन्छ, शनि मङ्गल राहु सूर्य भयो भने के हुन्छ, शनि र मङ्गल बस्यो भने के हुन्छ, मङ्गल र राहु बस्यो भने के हुन्छ, केतु र मङ्गल बसे के हुन्छ, सूर्य र राहु बसे के हुन्छ, सूर्य र शनि बसे के हुन्छ, चन्द्रमासँग शनि बसो, बुधसँग शनि बसो, बृहस्पतिसँग शनि बसो, शनिसँग शुक्र बसो, के योगहरू हुन्छ। त्यही भएर हामीले तपाईँहरूलाई भन्छौँ तपाईँहरूको चिनाको योग त हेर्नुहोस् पहिला। अब केतु र शनि प्रेत योग परे के हुन्छ, केतु र मङ्गल, केतु र सूर्य, केतु र चन्द्रमा, केतु र शुक्र, राहु र शुक्र, राहु र बृहस्पति, राहु र मङ्गल र राहु र बृहस्पति, सूर्य र शनि, सूर्य र मङ्गल, राहु र चन्द्रमा, बुध र मङ्गल। त्यसो भएर यी पापी ग्रहहरू अरू ग्रहसँग मिलेपछि तपाईँलाई केमा समस्या ल्याउँछ भन्ने कुरो हो कि। त्यो भएको कारणले यो सन्तान नदिने, सन्तान अपरेसन, दुर्घटना पनि यहीबाट बनाउँछ। अब मान्छेले के गर्छ त गर्नै चाहन्न कि, एकचोटि गर्ने हेर्ने, भएर फल दियो भने दियो, दिएन भने लाग्ने, आफ्नो घर बाटो कता हो त्यता लाग्ने, एकचोटि गरेर हेर्ने, भएन भने आफ्नो घर बाटो कता हो त्यता लाग्ने। त्यो ज्योतिषलाई लाखौँ करोडौँ दिएर अहिले पनि गरेर काटिया छ, आइसल पनि गरेर काटिया छ, वर्षै पछि गरेर काटेर त्यो ज्योतिषलाई महलमा लयर माथि राखेर केही प्राप्त हुँदैन। त्यो भएको कारणले त्यसलाई पनि विचार गर्नु। यस्तै पनि दर्शिना हामी छोटो विज्ञापनपछि तपाईँहरूसँग पुनः प्रसारण जोडिन्छौँ। तपाईँहरू पनि टेलिफोनमा नित्य निरन्तर प्रयास गर्नुहोस्। के तपाईँ ज्योतिषीय परामर्शको खोजीमा हुनुहुन्छ? लुम्बिनी, कर्णाली र सुदूरपश्चिमका दर्शकहरूले राज ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र सुर्खेतको वीरेन्द्र नगरमा सम्पर्क गर्न सक्नुहुनेछ। सम्पर्क नम्बर 9868936650, इमो, बोतिम वा भाइबर र वाट्सएपमा सम्पर्क गर्न सक्नुहुनेछ। आफ्नो भूत, वर्तमान र भविष्य प्रति चिन्तित हुनुहुन्छ? नोकरी, निसन्तान, सन्तान खेर जाने, दुर्घटना, रोग लगायत समस्याले सताएको छ? रोजगारी नपाएर भौतारी रहनु भएको त छैन? यी समस्याको समाधानका साथै उपचार, ग्रह शान्ति, वास्तुशास्त्रको सल्लाह र सिना बनाउनका लागि यो हो टेलिभिजनमा हरेक दिन बिहान 6 बजेदेखि 7 बजेसम्म यो हो ज्योतिष दर्शन। ज्योतिषी शिवराज गौतम, फोन नम्बर 9868136536, 01-44-87-641। यस्तै तपाईँहरूको चिनाको सन्तान अपरेसन, दुर्घटना, वायु पेलेन दुर्घटना, जेल नेल समस्या, बाधा बन्धन, दुःख कष्ट, मुद्दा धन सम्पत्तिहरूले खाने, विवाद, काममा बाधा, पत्नी पत्नी बीच सम्बन्ध नराम्रो बनाउने, भाग्यमा अवरोध गर्ने, यही शनि ग्रह हुन्छ। यही ग्रह बक्री, मार्गी, अस्त, शत्रु ग्रह निचो भयो भने समस्या ल्याउँछ। यो ग्रहका डिग्रीहरू हुन्छन्, अकला विकला हुन्छ। त्यसो भएर बिरामी अपरेसन हुनाउने, अङ्ग भङ्ग, लाटो भगभके बिरामी भइरहने, औषधि सेवन गर्नुपर्ने पनि यही ग्रहले गराउँछ। त्यसो भएर सूर्य सप्तमीमा जन्मेका हुन्, चन्द्रमा चतुर्थीमा, है शनि राहु केतुले शनिबार नै हेर्छ भन्छौँ हामी। राहु केतुको जन्मेको तिथि मिति छैन। वैज्ञानिकहरूले राहु केतुलाई नोज भनेर पढ्छन्, हामीले चाहिँ छायाकारक ग्रह भनेर पढ्छौँ। त्यसो भएर राहु केतु शनि शनिबारै जन्मेका हुन्, राहु केतु शनिको विधि शनिबार नै मानिन्छ। त्यो आफूले विचार गर्नु। यस्तै भने दर्शन हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखि हुन्छ, उहाँलाई स्वागत। हेलो गुरु, नमस्कार। नमस्कार हजुर, भन्नुहोस् कहाँदेखि होला? म रामेछापबाट। रामेछापबाट भन्नुहोस् कसको बारेमा? मेरो नाम सीता माया श्रेष्ठ। हजुर सीता माया श्रेष्ठजी, भन्नुहोस् कसको बारेमा हो? जन्म मिति 2052 10/8/10। कसको बारेमा हो? मेरो आफ्नै बारेमा।
2052 साल 8 महिना 10 गते भन्नुभयो। हजुर। अनि जन्म जिल्ला कहाँ हो त हजुर? रामेछाप नै हो गुरु। 8 महिना 10 गते अनि कति बजे अरे टाइम? दिउँसो 12 बजे र 5-10 मिनटतिर हो, आइतबार पर्छ। ल ठिक छ, आइतबार आउँछ आउँदैन। नाम राशि नक्षत्र 52 वर्ष भनेपछि त हुन लाउनु भयो त 26-27 वर्ष होइन? हजुर। अनि आइतबारको जन्म हो? हजुर गुरु। के धनु राशि हेर्नुहुन्छ? हजुर। अब धनु राशि हेर्ने लग्न विदेश जानुपर्छ भनेको छ। अब तपाईँले चाहिँ कमर्स, आइटी, इलेक्ट्रोनिक, नर्स सम्बन्धी आइटी, इलेक्ट्रोनिक, भेटनेरी, टेक्निकल पढ्नुभएको छ भने जागिर दिन्छ, नत्र तपाईँले लेखेर राख्दा पनि हुन्छ। तपाईँको जागिर ढिलो हुने हो कि विवाह ढिलो हुने हो कि सन्तान जन्मिने ढिलो हुने हो कि विदेश पुग्न ढिलो हुने हो? मैले चाहिँ एजुकेसन पढेको गुरु, अनि शिक्षक सेवा आयोगतिर तयारी गर्दैछु। अब तपाईँको तयारी, तपाईँको नाम निक्लिने सम्भावना छैन। यहाँभन्दा अगाडि कतिचोटि दिनुभयो? हजुर। यहाँभन्दा अगाडि कतिचोटि लोकसेवा दिनुभयो भने? योभन्दा अगाडि 2 चोटि दिएको, आएन गुरु। त्यस्तै हुन्छ हजुर, नबुझेपछि नागरिक प्रयास। तपाईँको विवाह पनि भएको छैन? छैन गुरु। त्यही हो, भाग्य स्थानमा राहु केतु छ। 48 वर्षमा भाग्य उदय हुन्छ। ग्रहका विधि पद्धति गर्नु हो भने तपाईँको अबको 2 वर्षभित्र नाम निक्लिन्छ, नत्र सम्भव छैन है। यो टेलिभिजन हेर्दै गर्नुहोस्, अहिले टेलिफोनबाट छुट्टिन्छ। हस्त धन्यवाद। तपाईँले 3 चोटिसम्म लडिसक्नुभयो, 5-7 चोटिमा निक्लिन्छ, चिन्ता गर्नु पर्दैन। दिन्छ तर कतिसम्म दुःख दिएर दिने हो जागिर त्यो हुन्छ। उहाँले भन्नुहुन्छ 2052 साल 8 महिना 10 गते आइतबार परेको छ। उत्तर साढा नक्षत्र पहिलो चरण भेबाट नाम उडेको छ। उत्तर साढा नक्षत्र पहिलो चरण भेबाट नाम उडेको छ। राशिमा धनु राशि हो, धनु राशि हेर्नुहोला। अब तपाईँको जागिरमा समस्या किन आइरहेछ भन्ने, लग्नस्थानमा शनि छ, लग्नस्थानको शनिले रुखो बोली बनाउँछ, लग्नस्थानको शनिले सस नाम गरेको राजयोग छ, जागिर दिन्छ। तर 5-7 चोटिमा नाम निक्लेला, नत्र भने गाह्रै छ। यस्तो मान्छेको ढिलो थाई जागिर हुन्छ, सुनिश्चित हुन्छ थाई जागिर, तर कतिसम्म दुःख कष्ट दिएर हुन्छ त्यो आफै विचार गर्नु। लग्नस्थानको शनिले इङ्ग्लिस राइटिङ राम्रा हुन्छ, नेपालीमा अलि अल्छी अल्छी हुन्छ भन्छ लग्नस्थानको शनि। दोस्रो स्थानमा कुनै गर्छ भने तेर्सो स्थानमा केतु, भाग्य स्थानमा राहु। तपाईँलाई पूर्ण काल सर्पेक्ष, केतुबाट सुरु भएको काल सर्पयोग, तपाईँ कुनै कलेज क्याम्पसको स्कुलको प्रधानाध्यापक पनि बन्न सक्नुहुन्छ। केतुबाट सुरु भएको काल सर्पयोग, तेर्सो स्थानको केतुले दाजुभाइ, इष्टमित्र, बन्धु बान्धवसँग सम्बन्ध राम्रो हुन दिँदैन। तेर्सो स्थानको केतु भाग्य स्थानको राहुले राहु केतु निज घरमा छ, तपाईँलाई मैले भनिदिएँ। थाई जागिर हुन ढिलो हुने हो कि तपाईँको विवाह हुन ढिलो हुने हो कि सन्तान जन्मिन ढिलो हुने हो कि विदेश पुग्न ढिलो हुने हो त्यो सुनिश्चित गराउँछ। यो काल सर्पयोग नउठै ग्रहको शान्ति सृष्टि गर्नुहोस्। तेर्सो स्थानको केतु भाग्य स्थानको राहुले राहुको गोमेद केतुको क्याट साइडु 18,000 जप गराएर दाहिने हातको मिडल फिङ्गर अम्लामा, बायाँ हातको मिडल फिङ्गर अम्लामा लगाउनुहोस्। तपाईँको सुनिश्चित जागिर हुन्छ अबको 6 महिना 2 वर्षभित्र। 6 महिनादेखि 2 वर्षभित्र तपाईँको नाम निक्लिन्छ निक्लिँदैन त्यो अध्ययन गर्नुहोला। 4थो, 5थो, 6थो, 7थो, 8थोमा कुनै गरेको छैन, भाग्य स्थानमा राहु, तेर्सो स्थानको केतुले हातखुट्टा शिरमा सानो चोट लाग्छ भनेको छ। 10थो स्थानमा सूर्य बुध बुधाति सरकारी जागिर दिन्छ, टेक्निकल बनाएरै छाड्छ, प्रधानाध्यापक बनाएरै छाड्छ। अब कलेज क्याम्पसतिर खाइयो भने के हुन्छ, प्रिन्सिपल भइन्छ। 10थो स्थानको सूर्य र बृहस्पतिले डेन्टिस्ट डक्टर बनाउँछ। 10थो स्थानको सूर्यले मातापिता पनि व्यापारी जागिरी बनाउँछ भनेको छ। अब सूर्य र बृहस्पतिले राजयोग परेछ त काठमाडौँतिर आएर बस्ने, काठमाडौँतिर जागिर खाने, ब्याङ्क संस्थातिर ब्याङ्क म्यानेजर न्यायाधीश बन्ने भन्छ। 11थो स्थानमा मंगल र चन्द्रमा महालक्ष्मी योग परेछ, प्रचुर मात्रामा धन कमाई हुन्छ यस्ता मान्छेको भने। शुक्र र मङ्गल लक्ष्मी योग एकै ठाउँ लक्ष्मी योग पऱ्यो भने धन धान्ने बहुरत्न लाभ भन्छ। यस्ता मान्छे महँगो गाडी चढेर पनि हिँड्छन् भनेको। 12थोमा कुनै पनि ग्रह छैन। अब तपाईँको अब एउटा विषयमा तपाईँले डिग्रीसम्म गर्न सक्नुहुन्छ भनिएको छ। तपाईँलाई 23 वर्षदेखि 29 वर्षमा शनि ग्रह चलो, 23 वर्षदेखि 29 वर्षमा उल्का ग्रह त उल्कै बनाउँछ त, घर छोडेर हिँड्ने भाग्ने, अस्थायी जागिर, प्रोजेक्ट र सङ्घ संस्थामा जागिर खाएका केटाहरू माग्न आउने, अनि विदेश गएका केटाहरूले अफर गर्ने भन्छ। 29 वर्षको समय धेरै नराम्रो। अब यिनका ग्रहका विधि पद्धति गरे, लग्नस्थानको शनि सस नाम गरेको राजयोग बनाछ, फ्याट्टै जागिर दिन्छ। तपाईँले अब चाहिँ ग्रहका विधि पद्धति गरे त सजिलै होला, नत्र भने तपाईँको धेरै स्टेकल जिन्दगी बिताउनुपर्छ भनेको छ। यो शनि ग्रह चलिरहेछ, लग्नस्थानको शनि आफ्नै घरमा छ, तर नागयोग परेको छ। गर्न खोज्नुहुन्छ हुँदै हुँदैन, अस्थायी जागिर त खाइरह हुनुपर्ने हो कि यहाँभन्दा अगाडि। अब त्यो अब बुझ्न चाहनुभयो चाहनुभएन यहाँभन्दा अगाडि। अब यहाँभन्दा अगाडि 2-3 चोटि लोकसेवा दिएको मैले यहाँ देखिसकेँ, किन भन्दा शनि ग्रह चल्या छ, त
त्यस्तो भएको कारणले त्यो भएको त्यो आफूले विचार गर्नु। यी नवग्रहका शान्ति स्वस्ति गर्नुहोस्। तपाईँ 31 वर्षमा नित्य निरन्तर जतिचोटि खोल्छ त्यतिचोटि लोकसेवा दिनुहोस् त। 31 वर्षमा नाम निक्लिन्छ कि निक्लिँदैन? अब 29 वर्षदेखि बल्ल सिद्ध गरेर चल्छ सर्वकार्य सिद्धि। 29 वर्षभन्दा अगाडि बिहा गर्नु भने तपाईँकोबाट सन्तान पनि हुन गाह्रो हुन्छ। शनि ग्रह चल्या छ, 29 वर्षभन्दा अगाडि बिहा गर्नु भने राहु केतु निज घरमा पनि छ, त्यो समस्या ल्याउला। दशम स्थानमा सूर्य बुध बृहस्पति, केन्द्रपति बृहस्पति सूर्य बुध, ब्याङ्क म्यानेजर बन्ने, न्यायाधीश बनाउने, डक्टर बनाउने हो अगाडि। अब आर्थिक समस्या पनि आयो कि भाग्य स्थानमा राहुले त आर्थिक सम्पन्न यताउता सानोमा धेरै दुःख कष्ट दिन्छ, त्यो भएको कारणले डक्टर पढ्न सक्नु भएन कि। लग्न स्थानको शनि छ, कुनै ब्याङ्क सङ्घ संस्था डक्टर हुनुभयो, कुनै कलेजको प्रधानाध्यापक हुनु भने तपाईँले नेपाल सरकारले नै विदेश गएर घुमेर आउनुहोस् भन्छ। अब मान्छेले त विश्वास गर्दैन कि। त्यो भएर यो पृथ्वीमा कस्ता कस्ता मानिसहरूको जन्म हुन्छ भनेपछि आफूले देख्ने, आँखाले देख्ने, भोलि बिहान प्राप्त गर्ने कुरालाई विश्वासै गर्दै। अब आज ग्रह काटेर गयो भने मेरो काम भएन गुरु, किन होला ग्रह काटेँ मैले खर्च गरेँ भन्छ, भोलि फोन गरिहाल्छ। एउटा साग लगाइयो भने त्यो सागलाई पनि मलजल हालेपछि 60 दिनमा मात्रै मुला साग खाने हुन्छ कि, त्यहाँभन्दा अगाडि हुँदैन। भनेपछि तपाईँलाई त्यही ग्रह जन्मिँदादेखि परे। अब यदि बाबुआमाले चाहिँ थाहा पाए रहेछन् ग्रहका शान्ति स्वस्ति गरिदिनुपर्छ बिचबिचमा समयमा भन्यो भने त राम्रै होला, मान्छे सफल पनि बन्ला। अब तर कसैको गर्दा गर्दै पनि हुँदैन, कसैको नगरे पनि हुन्छ, कारण के होला त्यो पनि विचार गर्नु। त्यसो भएर मैले त तपाईँहरूलाई के भन्यो भने सजिलैसँग प्राप्त गरेको सफलता लामो समयसम्म टिक्दैन, लामो समयसम्म टिक्ने सफलता सजिलै प्राप्त हुँदैन भन्ने हो। त्यसो भएर मानिसको जीवन दुःखदायी पनि हुन्छ। सजिलै सफलतामा पुग्नु, धेरै सङ्घर्ष गरेर सफलतामा पुग्नु, त्यो जीवनको एउटा पद्धति हो। त्यसो भएको कारणले अब यिनका शान्ति स्वस्ति गर्नुहुन्छ भने 29 वर्षमा तपाईँको थाई जागिर हुन्छ, नत्र भने कतिचोटि दिनुपर्छ। अब भोलि बिहान चाहिँ लग्न स्थानमा शनिले त कुनै झुट्टा मुद्दा पनि लाग्छ कलेज क्याम्पसमा, विचार गर्नु होला। लग्न स्थानको शनिले तपाईँहरूको चिनाको कुण्डलीमा विभिन्न योगहरू हुन्छ। मानिसलाई यो शनि ग्रह चाहिँ मकर राशिमा कुम्भ राशिमा गरेका छ त्यति राम्रो होइन है भनेर हामी भन्छौँ। तपाईँ अबको 10 वर्ष अबको 30 वर्षपछि यो संविधान नेपालको यी व्यवस्था सब परिवर्तन हुन्छ। किन? शनि ग्रह फेरि अबको 30 वर्षपछि मकर राशिमा जान्छ, सूर्य ग्रह त्यसैमा मकर राशिमा कुम्भ राशिमा हुँदाखेरि शनि त्यसैमा बस्यो होला, सूर्यको दुश्मन राशि हो। त्यही भएर विभिन्न मानिसहरूलाई अग्नि भए दुर्घटना हुनु, प्लेन बाइक दुर्घटना हुनु। अब शनि मङ्गल र सूर्य त्यसैमा बस्यो भने नेपालमा मात्रै म भन्न सक्दिनँ, कुनै देशमा अरू देशमा पनि प्लेन दुर्घटना हुन्छ। तपाईँहरूले आफै आँखाले देख्न पाउनुहुन्छ, हेर्न पाउनुहुन्छ, समाचार सुन्न पाउनुहुन्छ, तपाईँहरूले चिन्तै गर्नु पर्दैन। यो देशमा भन्न सक्दिनँ, यो सुनिश्चित हुन्छ। त्यो भएको कारणले अब यो शनि ग्रह त्यसैमा बसेपछि के गराउला त? पृथ्वीमा भूकम्प जाने, सूर्य शनि त्यसैमा बसे सूर्यको घरमा बाढी पहिरो हुने, कुनै देशमा हिमपात हुने, कुनै देशमा हावाहुरी तहस नहस बनाइदिने, कुनै देशमा राजनीतिक आन्दोलन उग्रता रूप लिने, कुनै देशको प्रधानमन्त्री राष्ट्रपति पच्युत हुनुपर्ने र अग्नि भए दुर्घटना भोग्नुपर्ने, कुनै देशले मिसाइल परीक्षण प्रयोग गर्नुपर्ने। यो शनि सूर्य शनि मङ्गल त्यसैमा गएर बस्यो भने महाअग्नियोग पुग्छ, प्लेन दुर्घटना हुने, बाढी पहिरो आउने, हिमपात हुने, बढी चिसो हुने, बढी गर्मी हुने, त्यो ग्रहले गराइदिन्छ। राजनीतिमा उथल पुथल गराइदिने व्यक्ति विशेषलाई। अब तपाईँहरूले चिन्तै गर्न पर्दैन, मन्त्री नेता गरिब धनी भन्दैन कि। तपाईँको अग्नि योगबाट चिनाको कुण्डली सुरु भएको छ र अग्नि ग्रहहरू त्यसै त्यसैमा बसिया छन् भने उसलाई आगो पानी करेन्ट, मान्छेले यो जात ऊ जात पनि भन्दैन, ग्रहले सिलिन्डर पड्केर पनि मान्छे मरेको थाहा पाइरहनु होला, देखिरहनु होला कि। त्यसो भएको कारणले महाअग्नियोग पर्या हुन्छ त्यस्ता मान्छेलाई, अग्नियोग चिना अग्नियोगबाट सुरु भएको हुन्छ। त्यसो भएर अकालमा ज्यान जानुपर्ने कारण त्यही, शनि मङ्गलले वायु जन्ने प्लेन दुर्घटना र अग्नियोगबाट राशि सुरु भयो भने आगो करेन्टबाट र शनि मङ्गल विस्फोटनबाट। अब केमा विस्फोटन गराउँछ? ती भएर ग्रहका योगहरू हुन्छन्। मानिस त एक महिनामा कति जन्मिन्छ त्यही महिनामा मानिसको 12 राशि हुन्छन्। एउटा महिनामा चन्द्रमा 12 राशि परिवर्तन गरिसक्छ शनि ग्रह चन्द्रमाले। चन्द्रमा एउटा राशिमा सवा 2 दिनभन्दा 3 दिन बस्नै पाउँदैन, ती 12 राशि हुन्छन्। एक महिनाभरिमा जन्मिने मान्छे
अब यहाँभन्दा अगाडि चाहिँ 1300 1400 1700 1900 वर्ष अगाडि जन्मिनेका पनि ती 12 राशि थिए। अबको चाहिँ 10000 20000 पछि जन्मिने का पनि तिनै 12 राशि हुन्, 13 राशि हुँदैनन्। तर ग्रहले कस्ता योग लिएको हुन्छ भन्ने कुरा हुन्छ कि त्यो भएको कारणले मानिसको जीवन पद्धति आफूले कस्तो बनाउन चाहने त्यही हो। मैले त तपाईँहरूलाई भन्छु पृथ्वी ब्रह्माण्ड यो आकाश वेभहरू छ, तपाईँहरू साइन्समा पढ्नुहुन्छ, ती वेभहरूबाट ऊर्जा दिने हो कि तिनबाट रेडिएसन आउने हो मानिसलाई, तब मानिस कस्तो बन्ने। कुनै मानिसलाई एकचोटि पढाइदियो भनेपछि सधैँभरिलाई हुन्छ भने कसैले हजारचोटि चढ पढाउँदा पनि त्यो बुझ्दैन, कारण कि उसलाई ग्रहले त्यस्तै बुद्धि त्यस्तै मनस्थिति दिएको हुन्छ। त्यसो भएर जीवन त सङ्घर्षमय नै गर्नुपर्छ हामीहरू भन्छौँ। त्यो भएर बुझ्ने नबुझ्ने तपाईँहरूको चिनाको कुण्डलीमा चिनाका योगहरू हुन्, चिनामा विभिन्न योगहरू परेका हुन्छन्, तिनका शान्ति स्वस्ति गर्नुहोस्। 6 महिनादेखि 3 वर्ष मात्रै हेर्नुहोस्, ग्रहका शान्ति स्वस्ति व्रत यज्ञ आगादी कर्म गर्नुहोस्। 6 महिनादेखि 3 वर्षभित्र फल प्राप्त भयो भने भयो, भएन भने नलाग्नुहोस्। त्यो म अन्य ज्योतिष जस्तो तपाईँको यो ग्रह चलाएको थियो यसको विधि गर्नुहोस्, फेरि अर्कोचोटि जान्छ यसको विधि गर्नुहोस्, फेरि अर्कोचोटि जान्छ यो रत्न लाउनुहोस्, फेरि अर्कोचोटि जान्छ यो माला लाउनुहोस्, फेरि अर्कोचोटि जान्छ तपाईँले यो गर्नुहोस्। त्यो एउटा के हुन्छ भनेपछि दुनो गाई बनाउँछ नि, त्यो बनाउनु म चाहन्न। गरेर हेर्नुहोस् हुन्छ हुँदैन, हुन्छ हुँदैन, भयो आउनुहोस्, भएन नआउनुहोस्। मेरो सिद्धान्त विचार भनेको त्यो। अब हुँदै भएन भने पनि के छ भन्दाखेरि विभिन्न विधि पद्धतिहरू छन्, त्यहीमा जानुहोस्। हामीले तपाईँहरूलाई त्यही भन्यो। यस्तै भन्दा दर्शकिन आजको ज्योतिष दर्शनको निर्धारित समय सिधिसक्यो भनेर हाम्रो प्राविधिक मित्रले जानकारी गराइसक्नुभएछ। तपाईँहरू पनि स्वदेशमा हुनुहुन्छ, विदेशमा हुनुहुन्छ, सासौँ पारी हुन्छ, देशका विभिन्न कुना कन्द्रा दूर दराजमा हुन्छ, यो हो टेलिभिजन हेरेर ज्योतिष दर्शन कार्यक्रमलाई मन पराइदिएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिँदै तपाईँहरूको आजको दिन शुभ दिन, शुभ पल, शुभ समय बित्यो, साँसी रहनुहोस्, खुसी रहनुहोस्, शुभ आशीर्वाद। घरदेखि टाढाको यात्रा गर्दै हुन्छ भने शुभास्ते पन्थान सन्तु, तपाईँको यात्रा फलदायी होस्। आजको 13 तारिख अनुसार जन्मोत्सव मनाउने दर्शक विधा अष्ट चिरञ्जीले दीर्घायु सुस्वास्थ्य प्रदान गर्नु भने यस कार्यक्रमबाट विदा लिन चाहन्छु। भोलि सोही समयमा ज्योतिष दर्शन कार्यक्रम लिएर तपाईँसँग उपस्थित हुन्छु। तपाईँहरू पनि आफ्नो विगत वर्तमान भविष्य स्वदेश विदेश सरकारी जागिर सन्तान हानि नोक्सानी व्यापार व्यवसाय जुनसुकै रोगको बारेमा दुःखको बारेमा समस्याको बारेमा जानकारी लिन चाहनुहुन्छ भने यस स्क्रिनमा देखाइएका टेलिभिजनका नम्बरहरूमा बिहान 10 बजेदेखि 5 बजेसम्म सम्पर्क राख्न सक्नुहुनेछ भन्दै विदा लिन्छु। शिवरात्रि महाशिवरात्रिले सम्पूर्ण दर्शकवृन्दलाई रोग शोक सबै नाशुन् भन्ने कामना व्यक्त गर्दछु। नमस्कार, धन्यवाद।